विश्रामपछि तपाईलाई स्वागत छ। अब पालो छ ओके संवादको र ओके संवादमा आज अतिथि हुनुहुन्छ सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, त्यस्तै गरेर नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य, जेसीआई सिद्धार्थ नेपालका पूर्व अध्यक्ष, युवा उद्यमी महेन्द्र कुमार श्रेष्ठ। महेन्द्र कुमार श्रेष्ठ, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ मनोजी। देश कोरोना भाइरसको संक्रमणको जोखिममा अझै पनि छ। हजुर, केमा व्यस्त हुनुहुन्छ तपाईँ आजकल? म एउटा व्यवसाय पनि, विशेष गरी चाहिँ सामाजिक संस्थाहरूमा चाहिँ बढी चाहिँ केन्द्रित भएर चाहिँ यी सामाजिक क्रियाकलापमा चाहिँ विशेष अहिले चाहिँ हिँडिरहेको छु र व्यावसायिक समस्याहरूको विषयमा पनि चासो लिएर हिँडिरहेको छु। अहिलेको जो यो कोरोना जुन चाहिँ भाइरसकोले चाहिँ जुन किसिमको चाहिँ उद्योगिक व्यवसाय र यहाँको चाहिँ संरचनामा जुन किसिमको फरक परिरहेको छ, त्यस विषयमा चाहिँ म चाहिँ साथीहरूसँग चाहिँ छलफल इन्ट्रेक्सन कामहरू गरिरहेको छु। 3 महिना बित्यो। 3 महिनामा चाहिँ तपाईँले यो बिस्तारै उद्योगहरू त खुलिरहेको छन्, बजारहरू खुलिरहेको छ, तर चहल पहल त्यस्तो देखिएको छैन। तपाईँले कस्तो पाउनुभयो यो बिचमा? उद्योगिक व्यवसायहरूसँग सम्पर्क भयो होला केन्द्रदेखि जिल्लासम्म। हजुर, के छ उहाँहरूको भनाइ? अब विशेष त अहिले चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व केन्द्रीय सदस्य भएको कारणले पनि र अहिले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले चाहिँ अधिवेशन हुँदैछ। त्यो अधिवेशन चाहिँ अहिले चाहिँ यही साउनको 26-27 गते चाहिँ एउटा चाहिँ चुनाव पनि हुँदैछ। त्यो क्रममा पनि मैले चाहिँ अधिराज्यका थुप्रै उद्योगिक व्यवसाय, विशेष गरी जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूसँग चाहिँ त्यस क्षेत्रमा भएका उद्योगिक व्यवसायको समस्याको विषयमा र अहिले जुन किसिमको कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो उद्योग व्यवसायमा परेको समस्याको विषयमा चाहिँ म विस्तृत रूपमा छलफल गरेको छु। हुन त अहिले सरकारले केही खोक्लो त गरेको छ र त्यसले पर्याप्त रूपमा चाहिँ उद्योगिक व्यवसायको जुन स्तर हो त्यो स्तर चाहिँ अगाडि बढ्न सकेको छैन र चाहिँ अहिले जुन 3 महिनाको 3.5 महिनाको जुन किसिमको लकडाउन भयो, त्यसले हाम्रा उद्योगिक व्यवसाय, विशेष गरी चाहिँ व्यावसायिक क्षेत्र जस्तो कि बस व्यवसाय साथीहरू, होटल व्यवसाय साथीहरू, त्यसै गरी पर्यटन व्यवसाय साथीहरू, त्यसपछि शिक्षामा लगानी गरेका चाहिँ बोर्डिङ स्कुलहरू अहिले चाहिँ साह्रै नै धराशायी अवस्था छ। र ती साथीहरूको चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ नेपाल सरकारले समयमै ती व्यवसायी साथीहरूको चाहिँ अब आउने दिनमा चाहिँ उहाँहरूको चाहिँ विशेष किसिमको प्रोग्राम, विशेष किसिमको प्याकेज प्रोग्राम ल्याउन सकेन भनेदेखि सायद हाम्रो उद्योगिक व्यवसायको एउटा चाहिँ ठुलो एउटा चाहिँ एक किसिमको चाहिँ व्यवसाय क्षेत्रमा चाहिँ ठुलो एउटा चाहिँ आतंकित अवस्था हुनसक्छ र त्यो व्यवसायहरू भोलि गएर कुनै पनि अवस्थामा, कुनै पनि समस्यामा चाहिँ, कुनै पनि चाहिँ स्थिति एउटा ठुलो भयावह अवस्थामा चाहिँ जान सक्ने अवस्था देखिएको छ। जस्तो कि तपाईँको 3 महिना गुजिसक्यो। हजुर, व्यवसायहरूले जुन अपेक्षा गरेको थिए राज्यबाट राहतको, तर खासै त्यस्तो राहतको कुनै प्याकेज आएन। यहाँसम्म कि असार, अब अहिले आजको दिनमा पनि अब व्यवसायहरूलाई मानसिक तनाव दिने, ब्याङ्कबाट बारम्बार दिनौ जसो असार मन्थ आयो, जसरी पनि बुझाउन आउनुहोस् भन्ने पनि गरेर आइरहेको छन्। अब असार मन्थ आइसक्यो, सरकारले पनि असार मन्थसम्म समय दिएको छ। उता चाहिँ नि भ्याट कार्यालय, आन्तरिक राजस्व कार्यालयले पनि कर जम्मा गर्नलाई सूचना पहिले आइसकेको छ होइन? तपाईँहरूको लबिङ नपुगेको यो विषयमा सरकारसँग कुनै पनि राहतको त्यस्तो खासै प्याकेज आएन, खालि उत्पादनमूलक क्षेत्रको विद्युतको डिमान्ड शुल्क मात्र केही छुट भयो, तर सेवामूलकमा जस्तो होटल व्यवसाय, पर्यटन व्यवसाय जुन जस्ता सेवामूलक छन् नि, यातायात व्यवसाय, त्यस्तोलाई केही पनि छुटको घोषणा सरकारले गरेन नि, त्यो डिमान्ड शुल्कको कुरै गर्दा पनि। वास्तवमा तपाईँले एउटा चाहिँ उद्योगिक व्यवसायको नेपाल सरकारसँग त्यो किसिमको एप्रोच पुगेन भन्नुभएको कुरामा चाहिँ यो चाहिँ असहमत छु। किनभनेदेखि हामीले धेरै प्रयास गऱ्यौँ नेपाल सरकारसँग चाहिँ अहिलेको वास्तविक उद्योगिक व्यवसायको समस्या। एप्रोच नपुगेको भन्नाले पनि तपाईँहरूको मागको सुनवाई त गरेन सरकारले। एप्रोच पुग्यो तर सुनवाई भएन। त्यो नेपाल सरकारले त किन सुनवाई भएन भनेको कुरामा चाहिँ नेपाल सरकार गम्भीर छैन उद्योगिक व्यवसायप्रति चाहिँ। उद्योगिक व्यवसायको समस्याको विषयमा उसले चाहिँ गहन अध्ययन गरेको छैन र अहिले चाहिँ जुन खुकुलो केही किसिमको खुकुलो गरेको छ त्यो के हो भनेदेखि तपाईँ अघि भन्नुभयो नि, राजस्व उठाउनुको लागि, ब्याङ्क ब्याज उठाउनुको लागि चाहिँ र सरकारले जुन आवश्यकता हो अहिलेको चाहिँ जुन चाहिँ सरकारको एउटा चाहिँ पुँजीको कमी भयो भन्ने कुरा चाहिँ निकालेको छ नि, तलब खान गाह्रो हो भन्ने कुरा गरेको छ नि, त्यही उठाउनुको लागि केही खुकुलो गरेको हो। तर त्यो खुकुलोले चाहिँ हाम्रो उद्योग व्यवसायको समस्या चाहिँ समाधान भएको छैन। केही उद्योगहरू खुलेका छन्, तर उद्योग मात्रै खुलेर भएन, त्यसको बजारीकरण हुनु पऱ्यो र एउटा बजार चाहिँ स्थापित गर्नको लागि चाहिँ धेरै कुराहरूको हुनुपर्छ। जस्तो कि म एउटा सिमेन्ट व्यवसाय हो भनेदेखि सिमेन्ट व्यवसाय भन्दा खुद्रा व्यवसाय हुनु पऱ्यो। खुद्रा व्यवसायले चाहिँ त्यस किसिमको घरहरू चाहिँ बनेको हुनु पऱ्यो, सडकहरू बनेको हुनु पऱ्यो, विभिन्न चाहिँ ढुवानीको साधन पनि हुनु पऱ्यो, ढुवानीको साधन हुनु पऱ्यो, विभिन्न कन्स्ट्रक्सन हुनु पऱ्यो, नेपाल सरकारले चाहिँ गरेका योजनाहरू चाहिँ काम गर्नु पऱ्यो। ती कुराहरू पनि भएका छैनन्।
त्यो नभएको कारणले चाहिँ यो खुकुलो सानो खुकुलोले केही कुनै असर पारेको छैन। चक्र टुट्यो बिचमा, चक्र टुट्यो, उत्पादन भयो त त्यो उत्पादनलाई चाहिँ बजारसँग लैजाने, बजारसँग पुर्याउने र बजारको आवश्यकतालाई पुरा गर्ने चाहिँ माध्यम भएन। त्यो नभएकै कारणले गर्दाखेरि उद्योग व्यवसायले अलिक केही राहत पाए पनि त्यो समस्याको समाधान हुन सकेको छैन। त्यसैले गर्दाखेरि चाहिँ सरकारले, मैले भनिसकेँ, सरकारले नेपाल उद्योग वाणिज्य महासङ्घलाई यो विषयमा धेरै कुरा जानकारी गराइसक्यो। उसले चाहिँ हाम्रा जिल्लाका सबै उद्योगिक व्यवसाय, विशेष गरी जिल्ला उद्योग वाणिज्य सङ्घ अध्यक्षहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको हडताल पनि गरे, विभिन्न किसिमको सरकारलाई झक्झाउने काम पनि गरे, तर त्यो कुरा हुन सकेको छैन। त्यसले गर्दाखेरि सरकारले यो कुरा चाहिँ यदि गम्भीरता साथ यो कुरा लिएन भनेदेखि अझ यसको गम्भीर परिणामहरू निस्कन सक्छ जस्तो मलाई लाग्छ। जस्तो अब तपाईँको आज असार 22 गते भइसक्यो, अब 1 हप्ता 10 दिन छ, अब ब्याङ्कको ब्याज बुझाउने सीमा पनि छ नि। अब राष्ट्र ब्याङ्कहरूले त अब सरकारले जुन जे भने त्यही गर्ने हो, तर आजको दिनसम्म पनि सरकारले फेरि थप निर्णय त केही पनि गरेको छैन नि। अब व्यवसायीहरूले चाहिँ नि, मैले पनि विभिन्न ठाउँमा बुझ्दाखेरि व्यवसायहरूले बुझाउन सक्ने अवस्थै छैन। अब बजार खोलेर के गर्नु, व्यापार व्यवसाय भएर कलेक्सन भएन बुझाउने हो भन्ने कुरा छ। यसलाई पनि त अब कसरी सम्बोधन गर्नुपर्छ? सरकारले अहिले चाहिँ हाम्रा चाहिँ साथीहरू चाहिँ अब सरकारसँग विभिन्न ठाउँमा विभिन्न विषयमा यसको विषयमा इन्ट्रेक्सन गरेका छन्। सरकारले हामी मौद्रिक नीति ल्याउँदैछौँ, मौद्रिक नीति ल्याइसकेपछि तपाईँका समस्याहरू समाधान हुन्छन् भन्ने किसिमको एउटा आश्वासन दिएको छ। अब त्यो कस्तो किसिमको चाहिँ उसले मौद्रिक नीति ल्याउँछ र हाम्रा उद्योग व्यवसायहरूको, हाम्रा व्यवसाय साथीहरूको चाहिँ स्तर कसरी बढाउन सक्छ त्यो आइसकेपछि मात्रै थाहा भयो। तर चाहिँ एउटा केही आश्वासन दिएको छ, त्यही आश्वासनलाई अहिले हाम्रो व्यवसाय साथीहरू पर्खेर बसेका छन्। तर यो मौद्रिक नीति पनि विगतका वर्षहरूमा असार महिनामै आउँथ्यो, तपाईँले याद गर्नुभयो। तर योपालि साउनको 7 गते आउँछ कि कर सर सङ्कलन गरिसकेपछि ब्याङ्कमा चाहिँ ब्याज बुझाइसकेपछि बल्ल त्यो अवस्था हेरेर मौद्रिक नीति ल्याउन थाल्यो हो सरकारले। त्यो सरकारले जान्नुहोस्, त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो कुरा बारम्बार कस्तो लाग्छ यो विषयमा? यो असारमा पहिला त असार मसान्तभित्र पहिले असारमा भित्रै हुनैपर्ने कुरा हो। यो चाहिँ यो सरकारले किन यो फेरि 7 गते ल्यायो त्यो हामीले बुझिसकेका छौँ। तर यो विषयमा चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ यो कुरा धेरै कुरा उठाएको छ मौद्रिक नीतिको विषयमा। र प्रदेश सरकार, हाम्रो प्रदेश उद्योग वाणिज्य सङ्घले पनि अस्ति भर्खर मात्रै राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले यस क्षेत्रका चाहिँ समस्याहरूको विषयमा आउने मौद्रिक नीतिमा चाहिँ यो हुनुपर्छ भन्ने किसिमको चाहिँ सुझावहरू दिएको छ। कस्तो दिनमा के छ त्यो सुझावमा? यो चाहिँ हामी चाहिँ 19 बुदाहरू छन् त्यसमा चाहिँ। मुख्य बुदाहरू मुख्यतः ब्याज छुटको कुराहरू चाहिँ, र विशेष गरी होटल व्यवसाय, पर्यटन व्यवसायहरू चाहिँ, बस व्यवसाय साथीहरूलाई, शिक्षामा लगानी गरेका साथीहरूलाई विशेष किसिमको प्याकेज ल्याउनुपर्छ भनेर चाहिँ दिएका छौँ। र जुन चाहिँ हामीले चाहिँ त्यो ब्याज बुझाउने कुरामा चाहिँ कमसेकम यो 2 वर्षको यो 2 या 3 वर्षसम्म चाहिँ तपाईँहरूले चाहिँ यो ब्याज र जुन सामाको छ त्यसलाई चाहिँ तपाईँले थाती राखेर चाहिँ त्यसपछि 2 वर्षपछि चाहिँ हामीले चाहिँ दिने व्यवस्था गरियोस् भन्ने किसिमको राखेको छ। यस्तै अरुणजीले चाहिँ 19वटा मागहरू छन्। त्यो मागहरू चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ विशेष गरी चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ यो कुरा बुझाएका छौँ। खालि त्यो तपाईँको उद्योगिक व्यवसायले कर्जा नतिर्ने होइन, ब्याज नतिर्ने होइन, समय चाहिँ नि पछाडि सारिदिनु पऱ्यो, धकेल्नु पऱ्यो भन्ने मात्र माग हो। समय, हामीलाई चाहिँ समय चाहियो र वातावरण बनाइदिनु पऱ्यो। हाम्रो मागै त्यही हो। त्यो वातावरण सरकारले बनाइदिनु पऱ्यो। हाम्रो उद्योग, मेरो उद्योग सञ्चालन गर्नलाई यदि वातावरण भएन भनेदेखि सरकारले त्यो वातावरण बनाइदिनु पऱ्यो। किनभनेदेखि वातावरण बिगारेको हामीले होइन, त्यो कुरा यो 19ले गर्दाखेरि यो अवस्था आएको हो। त्यस कारण चाहिँ योलाई मध्य राखेर, जस्तै विभिन्न अरू देशका सरकारहरूले पनि त्यहाँका व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि कस्ता कस्ता नीतिहरू ल्याएका छन्, ती नीतिहरू चाहिँ सरकारले फलोअप गर्नु पर्यो। अरू भनाइ नै त्यही हो। अब के गर्नु पर्ला सरकारले? अब लकडाउन पुग्नु भएको छ, तर चाहिँ सङ्ख्या चाहिँ यो सङ्क्रमितहरूको सङ्ख्या कहिले 100, कहिले 180, कहिले 700-800 पनि बढिरहेको छ। आज मात्र 100 भन्दा 180को चान्चुनमा बढ्यो होइन। अब त्यस्तै गरेर गृह मन्त्रालयले चाहिँ विज्ञप्ति नै जारी गरेको छ, घरदेखि बाहिर निस्किँदा अनिवार्य मास्क प्रयोग गर्नु। यो चाहिँ एउटा डरले हो नि। हो, यसरी नै अहिले चाहिँ सङ्क्रमित बढ्दैछ, घटेको छैन। र चाहिँ फेरि सरकारले चाहिँ अब अलिकति चाहिँ खोकुलो गर्नुपर्छ भन्ने कुरा हामीले माग राखेका छौँ। तर यो हुँदाहुँदै पनि हामीले के चाहन्छौँ भनेदेखि सरकारले यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर, जसरी मास्क लगाएर हिँड्नुहोस् भनेर एउटा चाहिँ उसले चाहिँ आह्वान गरेको छ, सोसियल डिस्टेन्स काम गरेर हिँड्नुहोस् भनेर भनेको छ, विभिन्न आइसोलेसनमा भएका साथीहरूलाई चाहिँ व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्नुहोस् भनेर भनेको छ। त्योको त्यसलाई थाती गरेर, त्यसलाई व्यवस्थित गरेर चाहिँ अलि चाहिँ आर्थिक गतिविधिमा चाहिँ खुकुलो बनाओस् भन्ने हाम्रो चाहना हो। यदि यही तरिकाले चाहिँ खुकुलो बनाएन, अब यस्तै किसिमले चाहिँ टाइट गरिदिएर भनेदेखि चाहिँ त्यो फेरि चाहिँ आर्थिक गतिविधि अगाडि बढ्न सक्दैन र आर्थिक गतिविधि फेरि चाहिँ धराशयमा जान सक्छ। जस्तै हाम्रै भैरवा बजारको कुरा गर्दा खुकुलो त छ, बेलुका 6 बजीसम्म सबै समय सीमा दिएको छ नगरपालिकाले बजार गर्न। सबै एक किसिमले सबै किसिमका चाहिँ उद्योग, विद्यालय, क्याम्पस, त्यसै गरेर के रेस्टुरेन्टहरू र होटेल बाहेकका लगभग सबै खुलेका छन्। त्यसले कुनै महत्त्व राखेको छैन। व्यवसायलाई एउटा चाहिँ राहत मात्रै भएको। त्यसले चाहिँ त्यति खुलाइ गरेर
6 बजेसम्म चाहिँ खुला गरेर अथवा 11 बजेदेखि 6 बजेसम्म खुला गरेर चाहिँ हामी व्यवसायलाई चाहिँ कमसेकम हामी घरमा बसेर चाहिँ अब एकदमै चाहिँ पीडित भएर चाहिँ बसेका थियौँ। एउटा चाहिँ टेलिभिजन र फेसबुक गएर हेर्ने चाहिँ परिवार बनेर बनेका थियौँ। त्यसलाई चाहिँ कमसेकम आफ्नो व्यवसायसम्म आफ्नो उद्योगसम्म जाने चाहिँ वातावरण मात्रै बनेको छ। त्यसले चाहिँ कुनै त्यस्तो किसिमको चाहिँ चेन्ज चाहिँ ल्याएको छैन। अब के कस्तो किसिमको खुकुलो खोल्नु भएको तपाईँहरूले त? अब हामीले के खुकुलो खोलेका छौँ भनेदेखि अब ती व्यवसायहरू जस्तो कि मेरो उत्पादनलाई बजारीकरण गर्नको लागि चाहिँ जस्तो कि चाहिँ ट्रान्सपोर्टेसनका कुराहरू भयो, त्यसपछि चाहिँ अब चाहिँ उद्योग सञ्चालन गर्नलाई चाहिँ जुन किसिमको वातावरणहरू त्यो वातावरण बनाउने कुराहरूमा हो, ती कुराहरूलाई चाहिँ सरकारले अहिले चाहिँ खुकुलो बनाउने किसिमले चाहिँ बनाइनु पर्यो। जस्तै आपूर्तिका कुराहरू पनि भयो। तर आपूर्ति त सहज रूपमा भइरहेछ नि त, पास दिइरहेछ सामानलाई सामान लिएर जानलाई, उत्पादन भएका सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लिएर जान त्यस्तो कुनै अवरोध त छैन अहिले। होइन, तपाईँको तथ्याङ्क भन्सारको पनि तथ्याङ्क हेर्नुहुन्छ भने जुन लकडाउनको प्रारम्भको चैत्र महिनामा जुन तपाईँको 70-80 गाडी आउँथ्यो त्यो पनि बढेर 200को हाराहारीमा भइसकेको छ। तर पनि जुन किसिमको साथीहरूले चाहिँ जुन उद्योगिक व्यवसायले जुन किसिमले एउटा खुल्ला रूपमा खुल्ला वातावरणमा चाहिँ काम गर्ने चाहिँ पहिला पाएका थिए, तर पनि अहिले त्यो त्रासको वातावरण छ। कोही पुलिसले रोक्ने हो कि अथवा यस्तो किसिमको बाढी पहिरोको अवस्था चाहिँ बाढीले के हुने हो कि अथवा कोभिड-19ले गर्दाखेरि चाहिँ संक्रमित हुने हो कि त्यो त्रासले गर्दा पनि खुकुलो गर्दा पनि त्यतिले चाहिँ त्रास त मेरो विचारमा व्यवसायहरूले पनि आफै गरेको जस्तो लाग्छ। जस्तो भन्दाखेरि बजार खोल्ने क्रममा नगरपालिकाले चाहिँ केही बुदा शर्त राखेको थियो। त्यो शर्तमा चाहिँ नि प्रत्येक व्यवसायले चाहिँ आफ्नो दोकानमा आउने मानिसहरूको चाहिँ टेलिफोन नम्बर र नाम राख्नुपर्ने भनेर लेखिएको थियो कि, तर त्यो कसैले पनि गरेको पाइएको छैन। यसैले गर्दाखेरि कतै त्रास त यसबाट आयो नि त आखिरमा। सपोज त्यो दोकानमा गएको मानिसलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भयो भने ट्रेसिङ गर्ने आधार पनि त हुनु पर्यो नि। केही साथीहरूले चाहिँ अब वास्तवमा चाहिँ जुन किसिमको भिडभाड किसिमको भएको अवस्थामा त साथीहरूले त्यो राख्ने सम्भावना पनि छैन। र केही साथीहरूले त्यो हाम्रो घरमा सामाजिक दूरी भौतिक दूरी कायम गर्ने भनेको पसलमा आउने हाम्रो घरमा आउने चाहिँ निश्चित मान्छे त्यो स्पष्ट छ। त्यो कुरा चाहिँ मेरो पसलमा को आउँछ, मेरो दोकानमा को आउँछ, मेरो कार्यालयमा को आउँछ भन्ने कुरा स्पष्ट छ। त्यसले गर्दाखेरि त्यो राख्नु त अति राम्रो हो। त्यसले भोलि सङ्क्रमित भएको खण्डमा पनि भोलि गएर त्यसको चाहिँ ट्रेसिङ गर्नको लागि सजिलो होस् भन्ने त्यो त राम्रो कुरा हो। तर त्यसले चाहिँ त्यति महत्त्वको साथ चाहिँ काम गर्ने हामी व्यवसाय नै मैले भन्न खोजेको जस्तै नगरपालिकाले चाहिँ नि नगरपालिकालाई सुरुमा हामीले चाहिँ नगरपालिकाले गर्दा बजार व्यवसाय खोल्न पाएन, औठामा लुकुलो हुँदा खुकुलो लकडाउन हुँदाखेरि यहाँ भैरामा कडाई भयो भन्ने कुरा गर्यो। तर नगरपालिकाले त तपाईँको छुट दियो, तर नगरपालिकाले शर्त छुट दिँदा उद्योगिक व्यवसायले नगरपालिकाले भनेको एउटा पनि शर्त मानेका छैनन्। यहाँसम्म कि तपाईँको ट्राफिक प्रहरीकारले जोर बार चाहिँ नि जोर नम्बरको बिजोर नम्बरको निजी सवारी साधन चलाउनु पर्छ भने त्यो पनि हामीले आफ्नै उसमा चलाइरहेछौँ। ती सबै त्यो व्यवसाय होइन नि जो चाहिँ जोर बिजोर चलाउने आम पब्लिक होइन। यसले गर्दा बजारमा अझ बढी पसल खोल्नु भएको छ। पसल खोल्नको लागि चाहिँ उहाँहरूले चाहिँ कमसेकम भ्याकललाई चाहिँ सुविधा दिनुहोस् भन्ने मात्रै हो। अफसोस पहिलो बिजोरको बेला चाहिँ अब खुट्टा पैदल गरेर जानुपर्ने, जोरको बेला गाडी लिएर जानुपर्ने अवस्थामा चाहिँ कमसेकम त्यो पनि सुविधा दिनुहोस् भनेर मात्रै चाहिँ केही साथीहरूले गरे हो। नत्र भने त यो चाहिँ जोड बिजोड त आम पब्लिकलाई पनि हो नि, यो त उद्योग व्यवसाय मात्रै त होइन नि त्यो कुरा। त्यस कारण चाहिँ हाम्रा व्यवसायले चाहिँ गर्न सक्ने काम हुन्छ। विशेष गरी चाहिँ उहाँहरूले डिस्टेन्स कायम गर्ने कुराहरू, मास्क लगाएर बस्ने कुराहरू चाहिँ सेनिटाइज राख्ने कुराहरूमा चाहिँ ती साथीहरूले त्यति कुराहरू त गरेकै छ। जस्तो मलाई लागेको बारम्बार लागेको कुरा, जबसम्म चाहिँ नि यातायात सेवा आन्तरिक रूपमा यातायात सेवा सुचारू हुँदैन तबसम्म जतिसुकै बजार खुले पनि बजारमा मान्छेको चहलपहल हुँदैन। जबसम्म लुम्बिनीको मान्छे बस चढेर भैरवा आउनु सक्दैन, भैरवाको मान्छे मर्चवार पुग्न सक्दैन, मर्चवारको मान्छे बस चढेर लुम्बिनी अथवा बुटुल जान सक्दैन, तबसम्म बजारमा चाहिँ मान्छेको भिडभाड कम देखिन्छ, चहलपहल कम हुन्छ। त्यस कारणले तपाईँले चाहिँ कम्तीमा यो बसभित्र पनि जस्तै 2टा सिटमा चाहिँ एकजना मान्छे राखेर चढाउन सकिन्छ नि अहिले। यसको लागि हामीले आन्तरिक रूपमा लबिङ गर्न सकिँदैन। त्यो व्यवसायी साथीहरूले त्यो कुराको चाहिँ लबिङ चाहिँ अब चाहिँ जिल्ला प्रशासनमा सम्बन्धित निकायमा त्यो काही साथीहरूले गर्नुभएको छ। चाहे त्यो चाहिँ एयरप्लेन चलाउने साथीहरू होस्, चाहे त्यो बस व्यवसायी साथीहरूले चाहिँ हामी यसरी चाहिँ हामी यो मापदण्ड गरेर चाहिँ हामी चाहिँ अब व्यवसाय सञ्चालन गर्छौँ भन्ने किसिमको एक किसिमको उहाँहरूले चाहिँ प्रशासनमा जनता सरकारसँग यो कुराहरू गरिसकेका छन्। अब सरकारले त्यो कुरालाई कति चाहिँ महत्त्व दिन्छ, त्यो महत्त्व दिएको आधारमा चाहिँ त्यो सञ्चालन हुने हो। र त्यही कारणले गर्दाखेरि अहिलेको व्यवसायहरू जुन किसिमले अहिले चाहिँ खोलेका व्यवसायहरू पनि अब त्यो नखुलेका कारणले गर्दा अहिले व्यवसाय खोल्नु मात्रै छ, बजार खोल्नु मात्रै छ, दोकान खोल्नु मात्रै छ भन्ने किसिमको एउटा चाहिँ मानसिकतामा चाहिँ बसेका छन् साथीहरू। जस्तै 2072 सालमा भूकम्प गयो वैशाख महिनामा, अनि त्यसकै साउन महिनादेखि मधेसमा आन्दोलन सुरु भयो, अनि भारतले अघोषित किसिमले नाकाबन्दी पनि गर्यो। त्यति बेला पनि सरकारले रात
प्रारम्भमै भूकम्प गइसकेपछि राहत स्वरूप भनेर यो चाहिँ करहरू बुझाउने समय चाहिँ फागुनसम्म सारेको थियो। तर अहिले पनि त्यति बेला र अहिलेको अवस्था धेरै फरक छ नि। त्यति बेला चाहिँ तपाईँको पहाडी क्षेत्र धेरै प्रभावित भएको थियो, मधेसमा खासै प्रभावित छैन भूकम्पले। तर मधेसमा चाहिँ आन्दोलन हुँदा पहाडमा प्रभावित थिएन, काठमाडौँ पोखरा कुनै पनि प्रभावित थिएन, यहाँ बुटोल पनि प्रभावित थिएन। त्यति बेला चाहिँ फागुनसम्म दियो सरकारले, उद्योगिक व्यवसायी लगायत सबैलाई अवसर दियो। तर अहिले चाहिँ तात्तातै 2 महिना 3 महिना पनि दिएको छैन, किन होला? यो चाहिँ प्रेसर नपुगेर हो। निश्चितै यो चाहिँ अब तपाईँ धेरै कुरा राख्नुभयो, यो प्रेसरै नपुगेको उद्योग व्यवसायको चाहिँ पहल नगरेका कारण हुनसक्छ भन्ने कुरा निकाल्नु। वास्तवमा त्यो पनि केही होला, सरकारका आफ्नै समस्याहरू पनि होला अब त्यो नगर्नुको पछाडि। तर चाहिँ जुन किसिमको पहिला चाहिँ भूकम्प जाँदा नाकाबन्दी हुँदाखेरि चाहिँ मधेस आन्दोलन हुँदाखेरिको क्षण र यो क्षण धेरै फरक छ। अहिले त्यति बेलाको सुविधा जुन दिएको थियो त्यो सुविधा अहिले दिएर पनि हामी सस्टेन गर्न सक्दैनौँ, किनभनेदेखि पहिला र यो धेरै फरक छ। पहिला चाहिँ हामी आज बन्द भयो भने भोलि खुल्यो भने बजार ठुलो फुल्थ्यो, हिजो 2 दिनको चाहिँ अब चाहिँ बन्दको चाहिँ हामी रिकभर गरिहाल्थ्यौँ, सरकारले दिए पनि नदिए पनि रिकभर गरिहाल्थ्यौँ। अहिले चाहिँ दिए पनि रिकभर गर्ने अवस्था छैन, किनकि अहिले चाहिँ व्यवसायले 3 महिना लकडाउन भनेको चाहिँ त्यसले 6 महिना 1 वर्ष 2 वर्षसम्म यसले फरक पार्ने कुरा हो। 3 महिना भनेको तपाईँको 3 महिना बजार व्यवसाय गर्नु भनेको त कुनै पनि एउटा व्यक्तिको त जस्तै अघिल्लो वर्ष 100 रुपियाँ कमाउँथ्यो भने त उसको 25 रुपियाँ स्वतः घट्नु हो नि आम्दानीमा, 50 रुपियाँ मात्र झर्नु हो। त्यो चाहिँ यो खाडल छ नि। पहिलाको त्यो 2 दिन बन्द भएर अथवा 15 दिन बन्द भएर आन्दोलन भएर चाहिँ जुन किसिमको चाहिँ कम भएको जुन घाटा कम हुन्थ्यो, घाटा जुन चाहिँ वृद्धि हुन्थ्यो, त्यो र अहिलेको चाहिँ त्यसको त 5 गुणा फरक परेको छ अहिलेको बन्दले गर्दाखेरि चाहिँ। किनभनेदेखि मान्छेहरू चाहिँ सहल पहल गर्न सकेको छ, आफ्नो व्यवसायलाई सञ्चालन गर्न सकेको छ, भोलि सञ्चालन गरेर पनि चल्ने हो कि होइन भन्ने किसिमको वातावरण भएको छ। त्यसले गर्दाखेरि पहिला र अहिलेको लकडाउनमा चाहिँ पहिलाको चाहिँ बन्द हडताल, पहिलाको चाहिँ जुन चाहिँ अब चाहिँ यो नाकाबन्दी र अहिलेको जुन चाहिँ यो लकडाउन चाहिँ त्यसले चाहिँ धेरै किसिमको फरक पारेको छ। त्यसले चाहिँ सीमित व्यवसायी साथीलाई, सीमित चाहिँ ट्रक व्यवसायी बस व्यवसायी साथीलाई चाहिँ पारेको छ भनेदेखि यसले आम पब्लिकदेखि व्यवसायदेखि सम्पूर्णलाई चाहिँ यसले फरक पारेको हुनाले चाहिँ यसलाई त्यही चिजलाई चाहिँ त्यही मध्यनजर राखेर सरकारले चाहिँ त्यही किसिमको प्याकेजहरू ल्याउनुपर्छ भनेर भनेको नै कारण त्यही हो। त्यस कारण चाहिँ सरकारले चाहिँ यसलाई छिटोभन्दा छिटो यो समस्याको समाधानको लागि केही प्याकेजहरू ल्याएको भनेदेखि सायद व्यवसायीहरू बाँच्ने अवस्था हुन्छ। यदि समयमै यो कुरा ल्याएन भनेदेखि चाहिँ अब देख्नुभयो झन् धराशय हुन्छ कति साथ। तर यसलाई त साउन्ड 7 नीति कुर्नै पर्यो, मौद्रिक नीति कुर्नै पर्यो। अब त्यो मौद्रिक नीति कुर्नै पर्यो र साउन्ड 7 गतेसम्म जुन लकडाउन गरेको छ अहिले अब कति किसिमको लकडाउनै छ नि, त्यसपछि बढायो भने फेरि के गर्ने भन्ने किसिमको चाहिँ अवस्था छ। त्यसपछि तपाईँको फेरि लकडाउन कडा भएर उद्योग व्यवसाय सबै बन्द गर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण हाम्रो छिमेकी देश भारत चाहिँ लकडाउन पछि केही गर्छु भनेर सोचेको पनि भोलि चाहिँ म फेलियर हुन्छ कि त्यो हुन्न कि भन्ने अवस्था छ। त्यस कारण चाहिँ पहिलेको तपाईँले बन्दको कुरा गर्नुभयो भने त्यो बन्दको कुरा र अहिलेको बन्दको फास्ट डिफ्रेन्स र साथीहरूले सोचेको कुरा चाहिँ म भोलि गर्छु भनेर चाहिँ जुन सोच बनाएको छ त्यो हुन्छ भन्ने कुरा चाहिँ त्यो ग्यारेन्टी छैन। नयाँ गर्ने, नयाँ यो गर्छु भन्ने सोच अहिले ल्याउने अवस्था रहेन, अवस्थै छैन। पुरानोलाई कसरी बचाउने भन्ने मात्र हो। पुरानोलाई कसरी बचाउने, भएको बजारमा भएको पुँजीलाई कसरी एक्जिट गर्ने, त्यही मात्रै छ अहिलेको चाहिँ अहिले व्यवसाय साथीको त्यहाँ र चाहिँ आफ्नो स्टाफहरूलाई कसरी पाल्ने, आफू कसरी सुरक्षित हुने मात्रै छ। अहिले हाम्रो ध्यान नै त्यही छ। जस्तै अब तपाईँ चाहिँ इन्सुरेन्स व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, अनि यो लकडाउनको अवधिमा जस्तै इन्सुरेन्स को व्यवस्था कस्तो थियो? अहिले इन्सुरेन्समा त खासै त्यस्तो फरक परेन, किनभनेदेखि हामीले केही छुट पनि दिएका छौँ। उसले चाहिँ उहाँको 15 दिनसम्मको चाहिँ हामीले चाहिँ यदि चाहिँ यो इन्सुरेन्सको सबै इन्सुरेन्स कम्पनीको नीति त एउटै होला नि? एउटै नीति हो, बिमा समितिले गरेको नीति नै एउटै हो, त्यसमा चाहिँ कुनै फरक। जस्तै यो 3 महिनाको अवधिलाई पछाडि थप्ने अथवा के भन्ने? 3 महिनाको अवधिमा उहाँहरूको जुन रिन्यू गर्नुपर्ने थियो, उहाँहरूको चाहिँ इन्सुरेन्स गर्नुपर्ने थियो, त्यो 3 महिना अवधिमा उहाँहरूको चाहिँ यदि गएको खण्डमा चाहिँ त्यसको लागि 15 दिनसम्म टाइम दिएको थियो। 15 दिनभित्र आएर गर्नु भनेदेखि उहाँ पछाडिको सबै कुरा कभरेज हुन्थ्यो। अनि जस्तै यो नागरिकको चाहिँ बिमा अलि इन्सुरेन्स कोभिड लागेकोलाई चाहिँ बिरामीलाई गरेको खण्डमा 1 लाख रुपियाँ 50,000 को कुरा आइरहेछ नि, यो अहिले बन्द भयो, जारी छ? जारी छ भनेपछि यो अर्को निर्णय नहुँदासम्म सबैले यसमा सबै गर्न सक्ने भयो, गर्न सक्छन्। अब एकछिन उद्योग वाणिज्य महासङ्घ कुरा गरौँ। तपाईँले भन्नुभएको साउनको अन्तिम साता काठमाडौँमा चाहिँ उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुँदैछ। यसमा तपाईँ पनि मलाई सिद्धार्थ उद्योग वाणिज्य संघले केन्द्रीय सदस्यको रूपमा फेरि पुनः चाहिँ प्रस्तुत गरेको छ, पास पनि भइसकेको छ, एउटा उम्मेदवार पनि हुनुहुन्छ तपाईँ।
अनि के छ त्यसको सम्भावना अथवा चाहिँ नि अब यो तपाईँको यस्तो जोखिम बढ्यो भने फेरि सर्ने हो कि अथवा चाहिँ यो भर्चुअल मिटिङ गरेर चाहिँ यो उम्मेदवार यो साँडसभा निर्वाचन सम्पन्न गर्ने हो कि के छ यो भने तपाईँ केन्द्रसँग सम्पर्क हुनुहुन्छ होला? भर्चुअल चाहिँ मिटिङ गरेर चाहिँ साँडसभा सम्पन्न हुने चाहिँ सम्भावना छैन। अब अहिले जुन चाहिँ 7 गतेसम्म नेपाल सरकारले जुन चाहिँ लकडाउन गरेको छ, आंशिक रूपमा जुन लकडाउन गरेको छ, त्यसलाई यथावत त्यसलाई चाहिँ अन्त गरेर अब चाहिँ खुला बजार ल्यायो भनेदेखि चुनाव हुने सम्भावना छ। अन्त चुनाव हुने सम्भावना छैन, त्यो स्पष्ट छ। विधानमा के छ? विधानमा चाहिँ यो चाहिँ अब चैत मसानसम्म गइसक्नु पर्ने थियो, त्यो चाहिँ अहिले विधान संशोधन गरेर सर्वसम्मत विधान संशोधन गरेर चाहिँ त्यसलाई चाहिँ पछाडि लिएर गएको छ। त्यो चाहिँ यही साउन 26-27सम्म गर्ने भनेर भनेको छ। यदि त्यसपछि गऱ्यो भने फेरि अर्को व्यवस्था गरेर चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घले गर्न सक्छ अहिले चाहिँ। त्यस कारण चाहिँ अहिलेको चाहिँ जुन सरकारले अब आउने गर्ने निर्णयमा चाहिँ फरक पर्दछ र अधिकांश उद्योगी व्यवसायले के भन्छ यो अवस्थामा चाहिँ यो चुनाव सम्भव छैन। बरु चाहिँ हामी चाहिँ उद्योगी व्यवसायले सम्पूर्ण चाहिँ जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले चाहिँ यही कुरा उठाउनु भएको चाहिँ हाम्रा समस्याहरूको विषयमा तपाईँहरूले अहिले नेपाल सरकारसँग पहल गर्नुहोस्। यो चुनावको माहौल होइन, अहिले चाहिँ चुनाव भन्दा पनि उद्योगी व्यवसायको समस्याको विषयमा, जिल्लाका समस्याहरूको विषयमा तपाईँहरू बोलिदिनुहोस् भनेर उद्योग वाणिज्य महासङ्घका नेताहरूलाई यो कुराहरू चाहिँ झस्झकिरहेका छन्। नेपाल सरकारसँग अब यसको लडाइँ यो हो, अहिले चुनावको लडाइँ होइन। चुनाव चाहिँ गरौँला, जहिले गर्नु गरौँला, तर चाहिँ मेन कुरा चाहिँ हाम्रो उद्योग कोरोना भाइरसको व्यवस्थापन, उद्योग व्यवसायमा समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा अहिलेको निर्वाचन जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूले यही कुराहरू चाहिँ जिल्लामा भएका यही कुराहरू चाहिँ अहिले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ यो कुरा भनेका छन् र चाहिँ आफ्नो स्थानीय निकायमा चाहिँ आफ्नो जिल्ला प्रशासन नगरपालिकामा यही कुरा राखेका छन् जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूले। भनेपछि अब साउन महिना पनि हुने सम्भावना छैन। अब म चाहिँ यहाँ स्पष्ट अब देख्दिनँ, किनभने अहिलेको जुन कोरोना भाइरसको तपाईँ जुन डेली रिपोर्ट दिइराख्नु भएको छ नि, त्यो रिपोर्टले पनि त्यो कुरा भन्छ। त्यो कुरा चाहिँ होला जस्तो सम्भावना छ, झन्डै सँगै छ। अब यो समुदायमा दोस्रो चरण पुगिसक्यो भन्ने कुरा आइसकेको छ। अब तेस्रो चरण काठमाडौँमा धेरै अहिले पछिल्लो समय धेरै अब चाहिँ तपाईँको चाहिँ उसमा यो 4 महिला उसमा पनि यो आइसक्यो भन्ने कुरा आइसकेको छ। अब त्यसले कुन विकरार लिने हो अब त्यो भन्ने अवस्थामा छैन। अब जस्तो तपाईँ राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, नेपाली काङ्ग्रेसको जिल्ला समिति सदस्य पनि हुन्छ अनि योभन्दा अघिल्लोचोटिको स्थानीय निर्वाचनमा तपाईँ आकाङ्क्षी पनि हुनुहुन्थ्यो, नाम पनि गएको थियो, मेयरको आकाङ्क्षी पनि हुनुहुन्थ्यो। अब त्यति बेला त्याग गर्नुभयो, तपाईँ लगायत साथीहरूले त्याग गर्नुभयो। अब 3 वर्ष कार्यकाल 5 वर्ष कार्यकाल 3 वर्षको अवधि पनि सकिसकेको छ। तपाईँले बिचमा अनि सिद्धार्थनगरको लाई चाहिँ कसरी रूपमा हेर्नु भएको छ अहिले पछिल्लो समयमा यहाँको विकास निर्माण लगायत कामहरूलाई? यद्यपि हाम्रो सिद्धार्थ नगरपालिका नेपालकै सबभन्दा सानो नगरपालिकामा आउँछ र चाहिँ यहाँको चाहिँ यो स्थानीय आय स्रोत पनि यो चाहिँ अन्य नगरपालिकाको तुलनामा कमै छ। तर अब अहिले नै चाहिँ अब यो कोरोना भाइरसको अवस्थामा जुन किसिमको यस क्षेत्रका यो नगरवासीहरूले जुन कोरोना भाइरसको व्यवस्थापनको पनि कुरा जोडाउने अवस्थामा चाहिँ अब यो नगरपालिकाले यो गर्यो भन्ने कुरा अथवा अहिलेको नेतृत्वले यो गर्यो भनेर क्रिटिसाइज गर्नुभन्दा पनि अहिले चाहिँ के अवस्था के छ भने कसरी सुधार गर्ने भन्ने विषयमा हो कुराहरू गर्ने। अब चाहिँ यस्तो अवस्थामा जुन चाहिँ व्यवस्थापनको कुरामा, किनभनेदेखि यो चाहिँ नेपाल अधिराज्यको सबभन्दा ठुलो नाका, पैदल यात्रा आउने नाका, डेली चाहिँ इन्डियाबाट चाहिँ हाम्रो चाहिँ व्यवसायी साथीहरू, हाम्रा चाहिँ मजदुर साथीहरू चाहिँ हाम्रो रोजगारमा गएका साथीहरू चाहिँ डेली आइराख्नु भएको छ। नेपालबाट भारत आउने र भारतबाट नेपाल जाने नेपाल भारतकै सबभन्दा ठुलो स्थल नाका भनेर बुझिन्छ हामीले, बुझिन्छ। त्यस कारण चाहिँ यो चाहिँ धेरै चाहिँ यो नाका चाहिँ अति नै महत्त्वपूर्ण ठाउँ हो। महत्त्वपूर्ण चाहिँ यो चाहिँ नगरपालिकाको ठाउँ यो चाहिँ बसेको छ नेपालको मध्यभागमा। तर यसलाई चाहिँ जुन किसिमले चाहिँ यसलाई फाइदा लिनुपर्ने हो, नेपाल सरकारले जुन किसिमले यसलाई चाहिँ व्यवस्थापन गर्ने हो अथवा चाहिँ त्यो माग गर्नुपर्ने यस नगरपालिकाले त्यो गर्न नसकेको स्पष्ट छ। कुरा यसको महत्त्व चाहिँ यस नगरपालिकाले नेपाल सरकारले यसको महत्त्वको चाहिँ जानकारी दिन सकेको छ। अहिले यत्रो विकराल अवस्थामा छ, लाखौँ मान्छेहरू यो नाकाबाट आइरहनु भएको छ, यसबाट गई त्यहाँ जानु भएको छ। त्यसलाई विशेष किसिमको प्याकेज ल्याएर चाहिँ यो नाकालाई यसरी गर्ने है, त्यसमाथि पनि यो अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ बन्दैछ, त्यसमा पनि यसमा चाहिँ विभिन्न चाहिँ निकायहरूको यहाँ चाहिँ यो ठाउँ हो। यसलाई त्यो रूपले चाहिँ हेर्नुपर्ने त्यो रूपले हेरेको छैन। त्यस कारण चाहिँ यसलाई अब यहाँको चाहिँ नगरपालिकाको बोर्डले भनौँ या नगरपालिकाले भनौँ जुन महत्त्वका साथ यसलाई चाहिँ दिएर चाहिँ काम गर्नुपर्ने हो र जुन महत्त्वका साथ नेपाल सरकारले यसलाई हेर्नुपर्ने हो त्यो हुन सकेको छैन। हाम्रो सिद्धार्थनगर भैरुवा छ नि, यो चाहिँ पर्यटकीय सहर कि औद्योगिक सहर कि के भन्नुहुन्छ यसलाई, कसरी व्याख्या गर्नु तपाईँले? यसलाई चाहिँ हामीले चाहिँ पहिलो चाहिँ हामी चाहिँ पर्यटकीय सहरकै रूपमा जान्छौँ, किनभने लुम्बिनी भएको नाताले। लुम्बिनी त 22 किलोमिटर टाढा छ नि त। 22 किलोमिटर यसैकै नाताले त हाम्रो यहाँको उद्योग व्यवसाय फस्टाएका हुने त। यदि यो त्यहाँ यदि लुम्बिनी नभएको भए यहाँ यस्तो किसिमका उद्योगहरू, पर्यटन उद्योगहरू
अरू अन्य चाहिँ खाद्यान्न उद्योगहरू अन्य चाहिँ निर्माण उद्योग हुने थिएन नि यो लुम्बिनी भएकै कारणले चाहिँ उद्योगहरू स्थापना भएको त्यसको पहिलो प्राथमिकता भनेको पर्यटन हो त्यसको उद्योग हो त्यस कारण चाहिँ पर्यटन व्यवसायलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो भनाइ हामी सिद्धार्थ उद्योग वाणिज्यले पनि यो कुरा गरेको छ पर्यटन व्यवसायलाई फस्टाउन सक्यो भने यसले चाहिँ यसपछि यसलाई चाहिँ आधारित उद्योगहरू चाहिँ राम्रोसँग सञ्चालन हुन सक्छ त्यस कारण चाहिँ पहिला पर्यटनलाई चाहिँ यो अहिलेको लुम्बिनीलाई चाहिँ अहिलेको अन्तर्राष्ट्रिय रूप भन्दैछ त्यसलाई व्यवस्थापन गर्नु पर्यो पुनः सञ्चालन गर्नु पर्यो त्यसमा लगानी गर्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो तपाईँ उद्योग वाणिज्य सङ्घको यहाँ 2 कार्यकाल अध्यक्ष हुनुभयो हजुर तपाईँ कार्यकाल अध्यक्ष हुँदा अथवा त्यतिभन्दा पछाडि सायद तपाईँ कार्यकालमा नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ एउटा यो क्षेत्रको विकास टुरिज्म क्षेत्र विकास लुम्बिनी क्षेत्रलाई जोडेर विकास गर्न भनेर लुम्बिनी डेभलपमेन्ट फोरम भन्ने पनि एउटा गठन गरेको थियो तर तपाईँ सायद तपाईँको अध्यक्षको पालामा होला यो क्षेत्रको कोअर्डिनेटर थिए तर त्यो खासै त्यो अस्तित्वमा आएन नि त्यो संस्था त्यो निश्चय नै अस्तित्वमा आएन नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ यो चाहिँ लुम्बिनी विकास फोरम भनेर चाहिँ एउटा चाहिँ गठन गरेको थियो त्यसको यस क्षेत्रको संयोजक मलाई बनाएको थियो र यसमा चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ एउटा चाहिँ यहाँका बुद्ध सम्बन्धी चाहिँ थुप्रै चाहिँ हाम्रा चाहिँ राजदूतहरूलाई चाहिँ विशेष गरी बौद्ध देशका राजदूतहरूलाई चाहिँ हामी करिब 7-8 जना राजदूतहरूलाई चाहिँ बोलाएर चाहिँ यो चाहिँ लुम्बिनी विकास फोरमको विषयमा चाहिँ लुम्बिनी विकासको चाहिँ त्यो लुम्बिनीमा चाहिँ हामीले जो कार्यक्रम गरौँ कार्यक्रम गर्दाखेरि चाहिँ हामीले विभिन्न प्रोग्रामहरू दिउँ लुम्बिनी विकासलाई हामी यो गर्न चाहन्छौँ उनीहरूको साथीहरूको उनीहरूको अगाडि चाहिँ राजदूतहरूको अगाडि त्यति बेला चाहिँ सुरज वैद्य अध्यक्ष हुनुहुन्थ्यो उहाँले यो कुरा दिँदाखेरि चाहिँ त्यति बेला लुम्बिनी विकास सोचले त्यस विशेष चासो लिएन त्यो किन चासो लिएन भनेदेखि कतै यो लुम्बिनी विकास फोरम भनेको चाहिँ लुम्बिनी विकास काउन्टरमा खोलेको सोच संस्था हो कि भन्ने किसिमको उहाँहरूले त्यो सोच ल्याइदिनु भयो त्यसले गर्दा उहाँले त्यो किसिमको सहयोग नगरेको कारणले गर्दा उहाँले त्यति चासो नलिएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ सुचारू रूपमा सञ्चालन गर्न सकेनौँ तर आज पनि अब अस्तित्वमै देखिन त्यो संस्थाको छैन अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी विकास फोरम थियो अहिले चाहिँ त्यो चाहिँ छैन अहिले चाहिँ अब फेरि नगरपालिका कुरा गर्दा अब 2 वर्षपछि निर्वाचन हुन्छ यो ठ्याक्कै असार भन्नु असारमा त तपाईँको 3 वर्ष कार्यकाल पुरा भयो 2 वर्ष पछाडि अब भनेको चहलपहल अब अर्को सालको असारसम्ममा त अब यो पार्टीको चुनावी चहलपहल सुरु हुन्छ तपाईँ अघिल्लो पटक पनि आकाङ्क्षी हुनुहुन्थ्यो अब के फेरि आगामी निर्वाचनको लागि मेयर पदमा चाहिँ आकाङ्क्षी हो हजुर होइन म त स्पष्ट मैले चाहिँ पार्टीमा विशेष गरी यो क्षेत्रका नगरवासीहरूमा चाहिँ मैले स्पष्ट आफ्नो धारणा राखिसकेको छु म आकाङ्क्षी हो त मेयरकै लागि मात्र आकाङ्क्षी यदि चाहिँ यहाँका वासीले अथवा चाहिँ पार्टीले चाहिँ मलाई चाहिँ मेयरको क्यान्डिडेटको रूपमा चाहिँ मलाई चाहिँ प्रस्तुत गरेको खण्डमा चाहिँ म अवश्य पनि सफल हुन्छु र चाहिँ यस नगरलाई जुन किसिमको चाहिँ यस क्षेत्रमा चाहिँ आवश्यकताहरू छन् यो क्षेत्रलाई चाहिँ मैले राम्रोसँग चिनेको छु किनभने मेरो 34 वर्षको मेरो यस क्षेत्रमा लगानी छ चाहे त्यो व्यावसायिक क्षेत्रबाट होस् विभिन्न संस्था बसेर होस् धेरै प्रकारबाट चाहिँ यो क्षेत्रमा ठुलो लगानी छ र चाहिँ मैले यस क्षेत्रका व्यवसायको समस्या यस क्षेत्रका नगरवासीको समस्या संस्थाहरूबाट चाहिँ मैले धेरै कुरा बुझिसकेको छु त्यस कारण यदि चाहिँ म नगरपालिकामा चाहिँ गएर त्यो काम गर्नु त्यो पद पाएर मैले काम गर्नु चाहिँ एउटा ठुलो एउटा चाहिँ सोच बनाएर राखेको छु मेरो आफ्ना धेरै ठुला योजनाहरू छन् त्यो विचार छन् जब चाहिँ चुनाव आउला जब त्यस बेला चाहिँ मैले यो कुराहरू प्रस्तुत गर्नेछु भने तपाईँसँग नगर विकासको चाहिँ योजनाहरू खाका तयार गरेर राख्नु भएको छ स्पष्ट तयार गरेको छु र मैले यो कुरा चाहिँ जब चाहिँ चुनाव घोषणा हुनेछ जब पार्टीले यो विषयमा चाहिँ मलाई चाहिँ यो किसिमको अवसर दिनेछ त्यति बेला मैले निश्चय पनि नगरवासीको लागि केही न केही प्याकेज बनाएकी छु श्रेष्ठजी अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेको छ अन्ततिर मसँग तपाईँ एउटा जिज्ञासा छ तपाईँको तपाईँ सिद्धार्थ जेसिआई सिद्धार्थ नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ पूर्व अध्यक्ष पनि हो नेपाल उद्योग वाणिज्य नेपाल जेसिआईको कार्यकारी राष्ट्रिय उपाध्यक्ष राष्ट्रिय उपाध्यक्ष हो राष्ट्रिय उपाध्यक्ष कति सालको यो 96 को हो 1996 को सिद्धार्थ जेसिको अध्यक्ष म 94 को 1994 को अध्यक्ष भएँ 1996 चाहिँ म चाहिँ नेपाल जेसको राष्ट्रिय उपाध्यक्ष भएँ तर जेसिआई सिद्धार्थमा चाहिँ बारम्बार भूपू अध्यक्षहरूको कुनै निर्णयहरू गर्दा कामहरू गर्दा जेसी भूतपूर्व अध्यक्षहरूले चाहिँ हस्तक्षेप गर्छन् भनेर बारम्बार हल्ला आउँछ के हो यो भने वास्तवमा हामी यो हस्तक्षेप गरायो भने हामी त व्यवस्थित गर्न खोजेका हामी त विधिको विधानअनुसार अहिलेका साथी अहिलेका जुन चाहिँ जेसिस मित्रहरू हुन्छ विधिअनुसार हिँड्नु भनेर चाहिँ हामीले गर्ने हो हामीले हस्तक्षेप गर्ने कुरा चाहिँ होइन हामीले हस्तक्षेप गरेनौँ र चाहिँ हस्तक्षेप अब नगरेकै कारणले आज चाहिँ जुन नेपाल जेसिसलाई चाहिँ जुन नेपाल जेसिसले सिद्धार्थ जेसिसलाई हेर्ने दृष्टिकोण फरक छ किनभनेदेखि जुन किसिमले चाहिँ नेपाल जेसिस जन्म्यो त्यहीलाई जन्माउने सिद्धार्थ जेसिस नै हो त्यस कारण चाहिँ उसले चाहिँ नेपाल जेसिस
त सिद्धार्थ जेसुसको त्यो आफ्नै किसिमको भूमिका छ। त्यस कारण चाहिँ यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ यस क्षेत्रका चाहिँ भएका यसमा भएका चाहिँ पूर्व अध्यक्षहरू चाहिँ वास्तवमा हरेक क्षेत्रमा हरेक चाहिँ वर्षमा चाहिँ विशेष किसिमको योगदान छ नेपाल देशमा। तर तपाईँ पूर्व अध्यक्षहरूले चाहिँ योगदान छ भन्नुभयो। अहिले बजारमा चाहिँ एउटा फेरि चर्चा चलेको छ सिद्धार्थ जेसुसकै, यो चाहिँ जुन समस्याहरू सुन्न आएको छ यसलाई चाहिँ निराकरण गर्ने मिलाउने चाहिँ पहल हजुरहरूले गर्नु भएन? हामीले यो चाहिँ पहल गरेकै हो। हाम्रो व्यवसाय हाम्रो चाहिँ जेसी साथीहरू चाहिँ धेरै आकाङ्क्षी पनि भए। अब त्यही आकाङ्क्षी भएको कारण चाहिँ हाम्रो चाहिँ फेरि पूर्व अध्यक्षहरू पनि चाहिँ कसैलाई सहयोग गर्ने कसलाई सहयोग गर्ने किसिमको एउटा चाहिँ सोच पनि केही साथीहरूले भए। तर हामी के चाहन्थ्यौँ भने यस किसिमको विवाद नहोस्, यो किसिमको सबै मिलेर चाहिँ यसलाई समाधान गरौँ भनेर चाहिँ हामी लागेका थियौँ। तर चाहिँ के भनेदेखि चाहिँ अब जुन एउटा चाहिँ एउटा सानो एउटा चाहिँ विधान सानो एउटा चाहिँ यो कारणले गर्दाखेरि अहिले केही साथीहरू विवादित हुनुभएको छ। तर मेरो आग्रह के गरेको छु भनेदेखि दुवै साथीहरूलाई जिउ हुने भइसक्यो, अब यसलाई चाहिँ मिलेर जानुपर्छ। जुन सिद्धार्थ जेसुसको जुन साख नेपाल जेसुसमा छ त्यो साख बराबर राख्नुपर्छ र यसरी चाहिँ हामी चाहिँ विवाहित गरेर हुनुहुन्न भनेर चाहिँ मैले साथीहरूलाई राखेको छु। अब हुनसक्छ अब यो कुरा चाहिँ केही साथीहरू चाहिँ अहिले चाहिँ अब केही आवेशमा केही कुरा आइरहेछन्, तर हामी यसलाई चाहिँ मिलाएर लैजाने चाहिँ कोसिस गर्छौँ। हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अब अन्तिममा चाहिँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर बिजनेसको क्षेत्रमा, जस्तै अब बजारको यो कोरोना भाइरसको जोखिम बढिरहेको छ यसकोमा के भन्न चाहनुहुन्छ? वास्तवमा हो अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि वास्तवमा चाहिँ हामी 3 महिनासम्म चाहिँ घर परिवारसँग बस्यौँ। घर परिवारमा बस्दाखेरि चाहिँ अब चाहिँ हाम्रो विभिन्न सामाजिक अब समस्याहरू धार्मिक समस्याहरू भए, थुप्रै समस्याहरू देखिए, पारिवारिक समस्या पनि देखियो। किनभनेदेखि परिवार हामी चाहिँ साँझ काम गरेर चाहिँ अनि साँझ परिवारलाई भेट्दाखेरि जुन किसिमको आनन्द हुन्थ्यो अहिले चाहिँ 3 महिनासम्म परिवारसँगै बस्दाखेरि पनि झन्झटिलो भयो। त्यस कारण चाहिँ अब त्यो अवस्थालाई नबिगार्नको लागि जुन पहिलाको वातावरण थियो, आज हामी डेली कहीँ चाहिँ बिहानमा पूजा गर्न जान्थ्यौँ, आज चाहिँ मन्दिर पनि लकडाउन भएको अवस्था छ। अब त्यसको पुरानो चाहिँ वातावरणलाई चाहिँ अहिले हामी ल्याउनुपर्छ। अब त्यो अब जुन अब सरकारले चाहिँ लकडाउनलाई खुला गर्दैछ त्यसलाई त्यो वातावरण बनाउनुपर्छ भन्ने म सबै नगरवासीलाई अनुरोध हो। विशेष गरी चाहिँ हाम्रो उद्योगी व्यवसायहरू पनि साथीहरूले पनि अब यो अवस्थामा चाहिँ कसरी चाहिँ अब चाहिँ बजारलाई व्यवस्थापन गर्न सकिन्छ, यहाँको आपूर्तिलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कोरोना भाइरसबाट चाहिँ हामी कसरी सुरक्षित हुन सकिन्छ भन्ने किसिमको चाहिँ वातावरण बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ उद्योगी व्यवसाय नगरवासीलाई अनुरोध। हस्त यो कोरोना भाइरसको जोखिमको समयमा पनि हाम्रो स्टुडियोमा आएर आफ्नो भनाइहरू राखिदिनु भयो। उद्योग वाणिज्य महासङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, भैरवा क्षेत्रको बजार, त्यसै गरी आफ्नो उम्मेदवारी महासङ्घको केन्द्रमा र विगतमा भएका आफ्नो आकाङ्क्षा लगायतका विषयमा जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। साथै आफ्नो कार्यक्षेत्रमा रहँदाखेरि आफ्नो यो जोखिम बढिरहेको समयमा आफ्नो स्वास्थ्य संवेदनशीलतालाई ध्यान राखेर कार्य सम्पादन गर्नु होला, हाम्रो शुभकामना छ। विशेष गरी तपाईँलाई धन्यवाद छ। मलाई चाहिँ यो किसिमको अपर्च्युनिटी दिनुभयो र यहाँको नगरवासी यहाँको उद्योगी व्यवसायको विषयमा चाहिँ छलफल गर्ने, समस्याको विषयमा जानकारी दिलाउने चाहिँ शुभ अवसर दिनुभयो। यसको लागि चाहिँ म युसोकै विशेष गरी मनोरञ्जनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।